दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जंगम उहाँसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विषयलाई लिएर उहाँको सांसद पद नै खारेज हुनुपर्ने भन्दै जसरी सर्वोच्च अदालतमा रिट दायर भएको छ यो कस्तो विषय हो किन रवि लामिछानेका पछाडि मान्छेहरू लागिरहेका छन् या लाग्नै पर्ने हो यसरी भनेर उहाँसँग हामी कुराकानी गर्छौँ स्वागत छ यहाँलाई हस् धन्यवाद रवि लामिछानेको सांसद पद खारेज गर्नु पर्यो भनेर सर्वोच्च अदालतमा रिट दायर भएको अवस्था छ उहाँका पछाडि मान्छेहरू हातै धोएर लागे भनेर भन्छन् यो हातै धोएर लाग्नुपर्ने व्यक्ति हो उहाँ या के हो अब हेर्नुहोस् रवि लामिछानेको विषयमा दुईवटा दृष्टिकोणबाट हेर्नुपर्छ एउटा कानुन रूप अर्को चाहिँ व्यवहारिक रूप अब रवि एउटा पत्रकार हुन् त्यो पनि टिभी पत्रकार तपाईँलाई थाहा छ लामो समय होइन बडो छोटो समय उनी आफू फेम नेम प्राप्त गर्न समर्थ भए अब र उनले चाहिँ नि मतलब जुन किसिमको एउटा बाटो लिए त्यसले एउटा जनजागरण ल्याएकै हो होइन त्यसमा कुनै किसिमको मान्छेले शङ्का गर्नुपर्ने कुरा नि छैन र त्यस्तो किसिमको जनजागरण ल्याएको हुनाले र ज्यादै पपुलर भएको हुनाले उनी राजनीतिमा हाम फाले त्यो पनि ठिक छ र उनी जस्तो युवा आउनुपर्छ यसमा कुनै किसिमको शङ्का पनि छैन कुनै किसिमको मैले टिप्पणी पनि छैन र उनी जस्तो मान्छे आएर संसदमा आइदिए भने एउटा संसदमा परिवर्तन पनि हुनसक्छ भन्ने ठुलो मतलब मलाई आशा पनि छ तर कानुनी दृष्टिकोणबाट त कानुन त कानुन हो त्यो कानुनी मर्यादा त कसैले पनि तोड्नु मिल्दैन रविले तोडेका हुन् तोडेको कसरी तोडियो किनभने उनले नागरिकता सम्बन्धी जुन बाहिर आएको छ र मलाई पनि जानकारी पर्सनल जानकारी छ उनले पहिलो कुरा त उनी नेपाली नागरिक हुन् यो तपाईँको काभ्रेको देवपुरमा जन्मेका उनका बाउ प्रधानपञ्च थिए होइन उनको दाजु हरिशरण लामिछाने नेपाल रेडियोमा लामो समयदेखि पत्रकारिता गर्दै आएको र उनी पनि म पनि तपाईँको न्युज 24मा कालो सूर्य चलाउँथेँ उनी पनि न्युज 24मा जनता कुरा सिधा जनतासँग भन्ने चाहिँ कार्यक्रम चलाउँथे हामी एउटै स्टुडियोमा काम गर्थ्यौँ भनौँ न त्यस कारणले पनि एउटा मेरो भाइको दृष्टिकोणले म नजिकको मान्छे हुँ उहाँको र मेरो पनि ऊ नजिकको भाइ हो छोरा हुन् तर उनले चाहिँ नि यो कुरा चाहिँ नि एक्सपोज गरेका थिएनन् कि म नागरिकता उहाँकै लिएको छु भने कसैलाई थाहा थिएन सबैलाई के भान थियो भने पिआर लिएको पिआर भनेको पर्मानेन्ट रेसिडेन्स अर्थात् ग्रिन कार्ड लिएको भन्ने भान थियो सबैलाई र कसैले प्रश्न उठाएन उनले पनि त्यही एक्ट गरे कसैलाई भन्दा नि भनेन र उनले चाहिँ मतलब के भने जुन किसिमको पछि आएर कुरो एक्सपोज भयो त्यो त के रहेछ भने उनी नेपाल पस्दा अमेरिकन नागरिकको हैसियतले भिसा लिएर पैसा तिरेर पस्याएछ नेपाल प्रवेश उनको चाहिँ अमेरिकन नागरिक छ भने उनी नागरिक नेपाली नागरिक कसरी भए एउटा प्रश्न दोस्रो कुरो नागरिकता ऐन हेर्दाखेरि के रहेछ भने तपाईँको अमेरिकामा नागरिक कुनै पनि व्यक्ति नागरिक हुन्छ भने त्यहाँ त कहाँको नागरिक भनेर सोधिन्न मान्छे भए पुग्यो र उनीहरूले शपथ गराउँछन् म आजदेखि यो देशको नागरिक हुँ हात उठाएर त्यो पनि बाकायदा हात उठाएर कोर्टमा म देशलाई माटोलाई आफ्नो सम्झेर काम गर्छु र म यो देशको गद्दारी गर्दिनँ भनेर हात उठाएर शपथ गर्नुपर्छ यहाँ त गर्नु पर्दैन सिडिओले नागरिकता सुट्ट दिन्छ तर त्यहाँ त्यस्तो होइन त्यहाँ त शपथ लिनुपर्छ र सिग्नेचर पनि गर्नुपर्छ शपथको शपथ सिग्नेचर गर्नुपर्छ अनि मात्रै त्यहाँको नागरिक हुनु पाउँछ भनेपछि अनि हाम्रो नेपालको ऐनले के भन्छ भने कुनै पनि नेपालीले आफ्नो देशभन्दा बाहिर वा अन्य देशको नागरिकता लियो भने यहाँ भएको नागरिकता स्वतः खारिज हुन्छ भन्ने छ त्यो पत्रु नै हुन्छ कामै लाग्दैन स्वतः खारिज भने कि त्यो माटो भइसक्यो त त्यो खारिज त उसले चाहिँ मतलब पकेटमा राखिदिनु त पाइन्न खारिज नागरिकता त उनले राखे रहेछन् उनलाई थाहा भएन कानुन ऐन थाहा भएन जसको कारणले गर्दा उनले फेरि प्रयोग गरे त्यसलाई उनले के गर्यो भने त्यो आफ्नो चाहिँ पासपोर्टलाई अब यहाँ त जति दिन लामो बस्यो उति दिन चाहिँ पैसा तिर्दै जानु पऱ्यो भिसाको पैसा तिर्नु पऱ्यो त्यो भिसाको पैसा तिर्नको लागि उनलाई चाहिँ अप्ठ्यारो परिसकेपछि उनले गएर
अमेरिका पनि गएनन् उनी अमेरिकन एम्बेसीमा गएर पासपोर्ट सबमिट गर्दे कि म अब अमेरिकाको नागरिक हुन्न र म छोड्छु भनेर उनले पासपोर्ट सबमिट गर्दे उनले के सोचे भनेदेखि यो पासपोर्ट सबमिट गरेपछि त म त उहाँको त सिद्धिहाल्यो मेरो यहाँको त नागरिक त म जन्मसिद्ध नागरिक हुँ म त नागरिक त छँदैछ भनेर यहाँको नागरिकता प्रयोग गर्न थाल्यो उनी र उनी उनलाई उनलाई जानकारी नभएकै कुरा हो कानुन रूपमा र अब सरकारमा बसेको मान्छेलाई नि रवि नेपाली नै हो पुरानो नागरिकता 50 सालमा चाहिँ नि मतलब के हो भने लिएको चाहिँ नागरिकता पेस गरेर पासपोर्ट पनि लिइरहेछ काम पनि गरिरहेछ अनि सोधी खोज्ने कुरो भएन कुनै शङ्काको कुरा नि भएन र उनले पुरानो नागरिकताबाट धेरै कामहरू लिन थाले तर पछि आएर चाहिँ नि यो चुनावमा आइसकेपछि मात्र एक्सपोज हो वास्तवमा कुरो के रहेछ भने यो रहेछ तपाईँले त्यो एउटा लामो पृष्ठभूमि जोड्नुभयो होइन रवि लामिछानेले कानुन चाहिँ मिचेकै हो कानुन मिचेको होइन अब कानुन गैर कानुनी काम गरे हो कानुन मिचेकै हो यसमा रवि लामिछाने यो गैर कानुनी काम गरे बापत दण्डित हुनुपर्छ भनेर जसरी सर्वोच्चमा रिट दायर भएको छ त्यो ठिक हो त्यसो भए अब कुनै पनि नागरिकले आफ्नो कानुनलाई मतलब के स्थापित गर्नुपर्छ भनेर भन्नु पनि उसको पनि कर्तव्य हुन्छ कि कुरो भन्दैन जस्तो मेरो देशको कानुन गैर कानुनी तरिकाले चलोस् भनेर कुनै पनि नागरिक चुप लगाएर बस्छ भने त्यो पनि मतलब के भने कानुनप्रति अन्याय हुन्छ तपाईँ कानुन स्थापित गर्नको लागि कोही व्यक्तिले त्यसरी भन्छ भने त्यो पनि एउटा उसको अधिकारभित्रको कुरा हो र उसको एउटा कर्तव्य पालना पनि हो तपाईँ पनि रवि लामिछानेको त्यो सांसद पद खारेज हुनुपर्छ भन्ने पक्षमा हो त्यो छैन ऊ आउनै पर्छ सांसद पद कायम रहनुपर्छ होइन रहनुपर्छ म भन्दिनँ कानुनले खारिज गर्नुपर्छ हुन्छ फेरि रिइलेक्सन हुन्छ उनी फेरि स्थापित हुन्छन् फेरि जनताले ल्याइहाल्छ नि अहिले तत्काल चाहिँ रवि लामिछानेले गैर कानुनी काम गरेको हो नागरिकताको मामलामा त्यो भएर सांसद पद अहिले चाहिँ खारेज हुनुपर्छ भन्ने सब जुडिस भएको हुनाले मैले निर्णय गर्ने म अदालत हो र होइन तपाईँको आफ्नो राय त होला नि मैले राय त दिइहालेँ नि खारेज अहिले तत्काल चाहिँ खारेज हुनुपर्छ हो त्यो पनि भन्दिनँ म त्यो त बेन्चले के बोल्छ यो चाहिँ गैर कानुनी हो तापनि नेपालमै जन्मेको मान्छे भएको हुनाले उसलाई चाहिँ मौका दिएर 3 महिना या 4 महिना बेन्चले बोल्ने एउटा कुरा भयो तपाईँले बोल्ने कुरा भयो मैले कसरी बोल्छु त्यो सब जुडिस भएको कुरा मैले बोल्नुहुन्छ इन्टरफेयर गर्न मिल्छ बेन्चलाई मैले कस्तो कुरा गर्छ जस्तो तपाईँको आफ्नो राय तपाईँको आफ्नो मैले राय त दिइहालेँ नि उनको का अहिलेसम्मको क्रियाकलाप हेर्न खै चाहिँ नागरिकता सम्बन्धमा उनले गल्ती गरेका छन् त्यो गल्तीको त्यो सजायको भागीदार हुनुपर्छ त्यो सजाय त दिने अधिकारी त अदालत हो म होइन जसरी यति बेला सजाय दिनुपर्छ भनेर रिट दायर भएको छ नि अब रिट दायरले माग रिट दायर मैले त गरेको छैन नि मैले त मागेको छैन नि अनि मैले कसरी बोल्दै रिट दायर गर्ने मान्छेले त बोलेकै छ उसको माग भयो अब न्याय दिने मान्छेले के बोल्नु पर्यो रिट दायर गर्ने मान्छेले बोलेको कुरा ठिक या बेठिक भन्ने कुरा त बेठिक त भइसक्यो उसको माग त एक किसिमको आइसक्यो कि गैर कानुनी हो भनेर अब त्यो गैर कानुनीलाई नै कुनै यो लुपोल हुन्छ नि सानो पुवाल छिद्रबाट फुत्त निकालिदिन सक्छ उसले के अरे यो न्यायालयले होइन यसमा चाहिँ मतलब के अरे खारिजै हुन्छ भनेर मुद्दा चलाइदिनु सक्छ मुद्दा चलायो भने त्यो लामो जान्छ हेर्नुहोस् होइन मौका दिएर यिनी जस्तो मान्छे चाहिन्छ देशलाई नागरिकताकै कारणले चाहिँ उनले गल्ती गरे तापनि अहिले चाहिँ नि मतलब संसद पदलाई सस्पेन्ड गर्ने र यो प्रक्रिया पुऱ्याएर चाहिँ रविले आउनुपर्छ भनेर आधी दिन नि सक्छ त्यो कुरो मैले बोल्ने कुरा हो र भनेको सांसद पद केही समयका लागि निलम्बन हुन्छ गरेर अनि फेरि मौका दिएर मौका दिएर किन ऊ त नेपालकै नागरिक फेरि त्यो नागरिकता पुनर्प्राप्तिका लागि ल पुनर्प्राप्ति गर्नु पुनर्प्राप्तिका लागि के रहेछ ऐन भने नि ऐनमा भएको कुरा म बताइदिन्छु उनीले मतलब के भने जब नागरिकता नेपालको छोडे त्यो धुल्यो होइन त्यसपछि उनी आएर चाहिँ जब नेपालमा फेरि पुनः आउनु पऱ्यो भने उनले गएर सम्बन्धित ठाउँमा दरखास्त गर्नु पऱ्यो अनि दरखास्त गर्न गरिसकेपछि त्यहाँको चाहिँ सूचना अधिकारीले सूचना प्रकाशित गर्नुपर्ने रहेछ केही समय दिएर त्यो सूचना प्रकाशित गरिसकेपछि उनको कुनै किसिमको उनको विरुद्धमा कुनै आएन भने उनलाई चाहिँ नि पुनः चाहिँ नि मतलब के भने नागरिकता दिन सक्ने अधिकार सिडिओलाई सुरक्षित छ अरूलाई होइन फेरि
हुन त जस्तो यो अदालतमा गइसकेको विषय हैन के होला भन्ने अदालतको विषय हामीले बोल्नु एउटा विषय हो हैन तर यसका कानुनी जुन अवस्थाहरू हुन्छ नि के छन् कस्तो छन् यो सांसद पद खारिज हुन सक्ने त्यो सम्भावना रहन्छ या रहदैन भन्ने विषयमा चाहिँ भन्दिनुस् न के छ तपाईले अब सुन्नुस् न रेशम चौधरीले एसएसबीलाई मारे मुद्दा चोर्यो उनलाई चाहिँ नि मतलब के भन्दाखेरि कारावासको सजाय छ उनी कारावासमा बस्दा बस्दै चुनाव भयो चुनाव जिते कयौँ दिन चाहिँ उनलाई चाहिँ मतलब शपथ गराइएन पछि गएर तपाईँको चाहिँ मतलब के हो भने उनलाई शपथ ग्रहण गराइयो बन्दी अवस्थामा नै होइन बन्दी अवस्थामा शपथ ग्रहण गराए पनि उनलाई तल भत्ता दिइएन फेरि के भन्ने भन्नुहोस् त तपाईँ अब अहिले अहिले उनले उठ्ने मौका नि पाएनन् उसले चाहिँ नि निर्वाचन आयोगले चाहिँ नि बन्देज गर्यो उसलाई र उसको श्रीमती उठेर तिनवटा सिटी जितिदियो यो के हुन्छ भने कानुनको धार एउटा हुन्छ जनताको मतलब के भने हुइम अर्कोतिर जान्छ के यो जो यो बहुला दल हो नि बहुदल भने त बहुला के बहुला कानुन सानुन जान्दैन जनताले आफ्नो मान्छे जान्दछ कानुन सानो जान्ने नोट जान्दछ तपाईँ नोट दिनुहोस् फटाफट तपाईँ माथि आउनुहुन्छ नोट छैन जिरो त्यस कारण कानुनी कुरै नगर्नुहोस् न अब रविको कुरा त्यही हो रविको कुरा तपाईँलाई के भने कानुनी रूपमा उनको गल्ती भइसकेको छ उनले मतलब के भने अब अदालतको चाहिँ नि अब विचाराधीन अवस्थामा भएको हुनाले मैले यही हो भनेर बोल्न सक्दिनँ होइन अब त्यति हुँदाहुँदै पनि होइन यो कानुनी त्रुटी नै भएको छैन भनेर अदालतले बोल्नै सक्दैन फेरि कानुनी त्रुटि भएकै छ के भन्छ नि अदालतले बोल्न सक्छ कानुन त्रुटि भएको छैन तर बोल्दाखेरि उसले के गर्छ भने रविलाई बचाउनु पऱ्यो भने एउटा लुपहोल कुनै एउटा छिद्रबाट ऊ फट्ट प्रवेश गरेर एउटा निर्णय दिइदिन्छ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ जस्तो यति बेला यो सरकार गठनको कसरत पनि भइरहेको छ होइन धेरैले अब जस्तो रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन काङ्ग्रेसले सरकार निर्माण गर्दा काङ्ग्रेस लालायित हुन्छ एमाले सरकार निर्माणका लागि प्रयास गर्दाखेरि एमाले लालायित हुन्छ भनेर त्यो आकलन गरिरहेका थिए जति बेला यो निर्वाचनको मतगणना धमाधम भइरहेको थियो र रवि लामिछाने नेतृत्वको पार्टी अलि अगाडि देखिएको थियो तर अहिले त रवि लामिछानेलाई बाइपास गरेर रेशम चौधरी डाक्टर सिके राउतहरूलाई चाहिँ अलि त्यो ज्यादा प्राथमिकतामा राखे जस्तो देखियो कि यसलाई चाहिँ के भन्ने किन यस्तो भइरह होला होइन अब रवि को चाहिँ नि पार्टी यदि तपाईँको चाहिँ नि पार्टी मतलब सरकारमा गयो भने यो ध्वस्त हुन्छ पार्टी नि ध्वस्त हुन्छ जसरी अहिले विवेकशील ध्वस्त भयो नि त्यस्तै ध्वस्त हुन्छ है किनभने यो सङ्गठित पार्टी होइन यो हुइममा चाहिँ नि चार महिनाभित्र चाहिँ बनेको पार्टी हो यी ठुला दलहरू त रवि लामिछानेको पार्टीलाई त ध्वस्तै बनाउन चाहन्छन् होला नि त होइन त्यो त भन्न सक्यो यदि त्यो चाहना हो भनेदेखि त उनीहरूले तपाईँले भने जस्तो सरकारमा चाहिँ ल्याउँदाखेरि उनीहरूलाई फाइदा हुन्छ उनीहरूलाई सरकारले ल्याउँदा फाइदा छ नि कमल थापालाई चाहिँ बिगाएर जस्तो बिगार्न पाइन्छ नि तर किन चाहिरहेको छैन नि त रेशम चौधरी र डाक्टर सिके राउतहरूलाई ल्याउन खोजिरहेको छ चाहिँ तपाईँको पहिलो कुरा त प्रब्लम रविको नागरिकताको आइसकेको छ ग्यारेन्टी भएन दोस्रो रविको अन्डरमा कोही पनि छैन रविका मतलब के भने यो मनोनित बाहेक समानुपातिकबाट भर्ना भएका रविका आफ्नै मान्छे हुन् र अरू चाहिँ नि मतलब के भने जति पार्टी जितेको छ उनीहरू इन्डिभिजुअल चाहिँ नि मतलब के रविसँग अट्याच गरेर एट्याचमेन्ट गरेर उनीहरू चाहिँ माथि आएका हुन् जोइन गरेर त्यस कारण उनीहरूको नि आफ्नो अर्कै किसिमको एउटा विचार छ केटाकेटी छन् युवा छन् रविले उठ भने उठ बस भने बस त्यो पनि मान्दैनन् पार्टीको हुई पनि मान्दैन उनीहरू किन पार्टीको चाहिँ त्यो उनै प्र्याक्टिसै छैन उनीहरूसँग उनीहरूले आफूलाई के स्वतन्त्र स्वतन्त्र ठानेको छन् जस्तो अहिलेको काठमाडौँको चाहिँ नि प्रमुख हेर्नुहोस् न स्वतन्त्र छ नि उसले स्वतन्त्र किसिम बालन अब ऊ प्रमुख जस्तै किसिमको आउने किसिमका लक्षणका त्यहाँ मान्छेहरू छन् जितेका युवाहरू भनेपछि यति बेला जस्तो सरकार निर्माणको कसरतमा रहेका दलहरूले रवि लामिछाने नेतृत्वको पार्टीलाई वास्ता नगर्नुको मुख्य कारण भनेको चाहिँ नागरिकताको विषय हो एउटा नागरिकता दोस्रो चाहिँ मतलब किन उसको सङ्गठनभित्रका मान्छे उसको पकडभित्र छैनन् जितेका चाहिँ नि मनोनित चाहिँ छन् अनि उनीहरूको पार्टी फुट्ने सम्भावना हुन्छ जस्तै तपाईँको विवेकशील फुट्यो देख्यौँ नि हामीले तिनीहरू युवा राम्रो थिए नि छोटै अवधिमा फुटेर अहिले तहस नहस भयो
त्यो हुइममा आयो कि पार्टी व्यवस्थाको प्र्याक्टिसमा आएर पार्टी व्यवस्था चाहिन्छ अब जस्तो एउटा सिद्धान्त हुन्छ पार्टीको जस्तो नेपाली काङ्ग्रेसको एउटा के भने समाजवादी प्रजातन्त्र भनेर एउटा इस्यु ल्यायो हाम्रो लक्ष्य भनेको देशमा प्रजातान्त्रिक समाजवाद स्थापना गर्छु र कम्युनिस्टलाई निर्मूल गर्छु भनेर आयो कम्युनिस्टको के भने वामपन्थी हाम्रो चाहिँ नि मतलब के भने एउटा सिद्धान्तलाई चाहिँ नि हामीले लेनिनवाद मार्क्सवादलाई चाहिँ नि प्रश्रय दिएर हामी त्यही किसिमको नीति नियम बनाउँछौँ र सबैलाई चाहिँ नि मतलब के भने एउटा समतामूलक चाहिँ नि मतलब के भने समाज सिर्जना गर्छौँ भनेर आएका छन् गरे चाहिँ नि छैनन् है भने त त्यस्तो सिद्धान्त यसमा छैन नि त पार्टीमा त सिद्धान्त चाहियो नि या त त्याग तपस्या चाहियो अब रविजीको खास त्याग के तपस्या के पनि छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनु हो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद